Hello everyone, welcome back to Techkagaj. र आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ Mac OS सोनामामा आउन लागेका अमेजिङ फिचर्सका बारेमा। Mac OS सोनामा यही सेप्टेम्बर अक्टोबरमा रिलिज हुँदैछ र यसमा एकदमै रमाइला फिचर्सहरु रहेका छन्। सुरुमा त तपाईले आफ्नो म्याक खोल्ने बित्तिकै एनिमेटेड स्क्रिन सेभर देख्न सक्नुहुन्छ। यहाँ तपाईले एकदमै राम्रा ल्यान्डस्केप, सिटीस्केपका पिक्चर्सहरु पाउनुहुन्छ जसलाई एकदमै स्लो मोसनमा एनिमेटेड गरिएको छ। र यो म्याक खुल्दै गर्दा पनि एकदमै रमाइलो देखिन्छ। त्यसैगरी तपाईले आफ्नो डेस्कटपमा आफुलाई मनपर्ने एप्सहरुलाई विजेटका रूपमा पनि राख्न सक्नुहुन्छ। यसका लागि तपाई आफ्नो नोटिफिकेसन बारमा जानुहोस् र त्यहाँबाट आफुलाई मनपरेका विजेट्सहरुलाई ड्र्याग गरेर लिएर आउनुहोस्। त्यसैगरी तपाईले आफ्नो आइफोनमा भएका एप्सहरु तर म्याकमा इन्स्टल नभएका एप्सको पनि विजेट्स म्याकमा गएर एड गर्न सक्नुहुन्छ। तर तपाईले फेरि आफ्नो फोनमा त्यही विजेट्सलाई एक्सेस गर्नलाई भने त्यसमा फेरि क्लिक गर्नुपर्ने हुन्छ। अब हेरौं सफारीमा के नयाँ फिचर्सहरु एड भएका छन् त। पहिलो भनेको त वेब एप। जस्तै तपाई कुनै पनि एउटा वेब पेज चलाउँदै हुनुहुन्छ तर त्यो चलाउँदै तपाईको छिटै डिस्ट्र्याक्ट हुने बानी छ र तपाई त्यो वेब पेजको साटो यदि अरु वेब पेजहरु चलाउनुहुन्छ भने तपाईले आफुले युज गर्न चाहेको वेब पेजलाई सेपरेट एपको रूपमा नै आफ्नो डकमा एड गर्न सक्नुहुन्छ। यसको लागि त्यो वेब पेजको फाइलमा जानुहोस् र त्यहाँ एड टु डक भन्ने अप्सन देख्नुहुन्छ। त्यसलाई डकमा एड गरिसकेपछि तपाईले कुनै डिस्ट्र्याक्सन बिना नै त्यो वेब पेजलाई एक्सेस गर्न सक्नुहुन्छ। सफारीमा तपाईले iOS 17 को जस्तै मल्टिपल प्रोफाइल्सहरु पनि राख्न सक्नुहुन्छ जसमा तपाईले आफ्नो वर्क प्रोफाइल र पर्सनल प्रोफाइललाई सेपरेट गर्न सक्नुहुन्छ। त्यसैगरी सफारीको सर्च फंक्सनालिटीलाई पनि एकदमै बढी रेस्पोन्सिभ र फास्ट बनाइएको छ। यसले तपाईलाई सजिलैसँग पढ्न सक्ने खालका इन्फर्मेसनहरु दिन्छन्। तपाईले यसमा प्राइभेट ब्राउजिङ पनि गर्न सक्नुहुन्छ। यसमा यदि तपाईले कुनै वेबसाइटलाई प्राइभेट ब्राउजिङमा राख्दिनु भएको छ भने त्यो एक्सेस गर्नका लागि कि त पासवर्ड वा बायोमेट्रिक नै एन्टर गर्नुपर्ने हुन्छ। यो फिचर प्रयोग गर्नका लागि तपाई आफ्नो सफारीको सेटिङमा जानुहोस् र त्यहाँको प्राइभेसी ट्याबमा गएर एनेबल प्राइभेसी ब्राउजिङ गर्नुहोस्। त्यसैगरी तपाईले मेसेजिङ एपमा लाइभ स्टिकर्स पनि शेयर गर्न सक्नुहुन्छ। यसमा स्वाइप टु रिप्लाई, सर्च फिचर्सहरु एड गरिएका छन्। त्यस्तै तपाईले मेसेजमै आफ्नो लोकेसन शेयर गर्ने र तपाईको साथीलाई पनि आफ्नो लोकेसन शेयर गर्नका लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। यसमा अर्को एउटा रमाइलो फिचर भनेको यसको गेम मोड हो। जब तपाई कुनै गेममा फुल स्क्रिन गेम मोडमा जानुहुन्छ तब तपाईको म्याकको सीपीयू र जीपीयू ले त्यो गेमलाई नै टप प्रायोरिटी दिन्छ र तपाईले स्मुथली आफ्नो गेमलाई खेल्न सक्नुहुन्छ। तपाईले भिडियो कन्फरेन्सिङमा आफ्नो स्क्रिन शेयर गर्दा या त प्रेजेन्टर ओभरले वा स्मल ओभरले सिलेक्ट गर्न सक्नुहुन्छ। यदि प्रेजेन्टर ओभरले सिलेक्ट गर्नुभयो भने तपाई आफ्नो स्क्रिनको फ्रन्टमा देखिनुहुन्छ र तपाईको ब्याकग्राउन्डमा तपाईको स्लाइड प्रेजेन्ट हुन्छ। त्यसैले तपाईले जसरी फिजिकली प्रेजेन्ट भएर कुनै पनि एउटा स्लाइडमा प्रेजेन्टेसन दिनुहुन्छ त्यसरी नै यसमा पनि दिन सक्नुहुन्छ। र स्मल ओभरलेमा भने तपाईको पिक्चरलाई यसले एउटा बबल फर्ममा लिएर आइदिन्छ र तपाईले जुन कुरालाई हाइलाइट गर्न चाहदै हुनुहुन्छ त्यता नै आफ्नो बबललाई मुभ गरेर त्यसलाई पोइन्ट आउट गर्न सक्नुहुन्छ। त्यसैगरी यसमा आएको अर्को फिचर भनेको तपाईले विभिन्न एपहरुलाई पनि यसमा शेयर गर्न सक्नुहुन्छ। तपाईले फेस टाइम वा भिडियो कन्फरेन्सिङ प्रयोग गरिरहँदा आफ्नो ह्यान्डको जेस्चर्सबाटै तपाईको क्यामेरामा फन 3D अगमेन्टेड रियालिटिज पनि लिएर आउन सक्नुहुन्छ। तपाईले यदि भिडियो कन्फरेन्सिङमा आइफोनलाई वेबक्यामको रूपमा वा म्याक स्टुडियो मोनिटरको क्यामेरा प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो भिडियोलाई जुम इन, जुम आउट वा रिसेन्टर वा प्यान कन्ट्रोल गर्न सक्नुहुन्छ। जहाँ यदि तपाई क्यामेराबाट यताउता मुभ हुनुभएको छ भने पनि क्यामेराले तपाईलाई अटोमेटिकली डिटेक्ट गर्छ र तपाईलाई फ्रेमको सेन्टरमै प्लेस गरिदिन्छ। त्यसैगरी तपाईले पीडीएफ र नोट्समा पनि नयाँ फिचरहरु देख्न सक्नुहुन्छ। जस्तै यदि तपाई कुनै डकुमेन्ट फिल अप गर्दै हुनुहुन्छ भने त्यसलाई अटोमेटिकली नै फिल गरिदिन्छ। यसले तपाईको कन्ट्याक्टबाट सेक्युरली इन्फर्मेसन लिन्छ र त्यहाँ फिल आउट गरिदिन्छ। तपाईले आफ्नो नोट्समा लेख्नु भएका टेक्स्टहरुलाई लिंकका रूपमा पनि बनाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले नोट्समा लेख्नु भएको टेक्स्टलाई सिलेक्ट गर्नुहोस् र राइट क्लिक गरेर एड लिंक गरेपछि त्यो टेक्स्ट लिंक बनिन्छ। त्यस्तै तपाईले आफ्नो नोट्सलाई पेजेसमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ र त्यहाँ नै फन्ट, ग्राफिक्स एड गर्ने र त्यसलाई एडिट गर्ने काम पनि गर्न सक्नुहुन्छ। यसमा प्राइभेसी र सेक्युरिटी पनि एन्हान्स गरिएको छ। तपाईले यदि आफ्नो मेसेजमा कुनै सेन्सिटिभ फोटोज, भिडियोज एक्सचेन्ज गर्दै हुनुहुन्छ भने यसले अटोमेटिकली त्यसलाई डिटेक्ट गरेर ब्लर गरिदिन्छ र तपाईले त्यसलाई भ्यू गर्ने वा नगर्ने अप्सन पनि दिन्छ।
त्यसैगरी यसमा लकडाउन मोड पनि इनेबल गरिएको छ। यसले तपाईको डिभाइसलाई सोफिस्टिकेटेड साइबर अट्याक्सबाट पनि बचाउँछ र यो फिचर तपाईले आफ्नो म्याकमा मात्रै नभएर अरु एप्पल डिभाइसेस जस्तै आइफोन, एप्पल वाचमा पनि पाउन सक्नुहुन्छ। म्याक ओएस सोनामा यी डिभाइसेसहरुमा अवेलेबल छन्। तपाईले म्याक ओएस भेन्टुरा त चलाइ नै रहनु भएको होला र अब म्याक ओएस सोनामा पनि चलाउनुहोस् र यसमा तपाईको एक्सपिरियन्स कस्तो हुन्छ हामीलाई कमेन्टमा शेयर गर्नु होला। त्यस्तै iOS 17 मा भएका फिचर्सहरु पनि हाम्रो अपलोड भइसकेको छ, त्यो पनि चेक गर्न नबिर्सिनु होला र यस्तै कन्टेन्टका लागि टेक कागज हेर्दै गर्नुहोस्। धन्यवाद।